नमस्ते साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुको आफ्नै च्यानल टेक्निकल सिरिङ भिडियोमा। सदाको जै भिडियोको साथमा छु म सिरिङ। आउनु साथीहरु, आज पनि केही नयाँ कुरा सिकौँ। साथीहरु, आजको यस भिडियोमा चाहिँ म स्पेशली रूपमा कुरा गर्न गइरहेको छु कि फोटोको पछाडिको ब्याकग्राउन्डलाई चाहिँ कसरी मेटाउने, अनि फोटोको पछाडिको ब्याकग्राउन्डलाई चाहिँ कसरी रिमुभ गर्ने। कुनै पनि एप्लिकेसन ओपन नगरिकन, अनि कुनै पनि एप्लिकेसन युज नगरिकन चाहिँ फोटोको पछाडिको ब्याकग्राउन्डलाई चाहिँ कसरी हटाउने अनि रिमुभ गर्ने भन्ने टिप्स एन्ड ट्रिक्स सेयर गर्न गइरहेको छु। सो त्यसैले भिडियोको साथमा नै रहनुहोला साथीहरू। सो फ्रेन्ड्स, बिना देर बिना टाइम वेस्ट लागौँ भिडियोलाई स्टार्ट। तपाईँलाई भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले भिडियोलाई लाइक गर्नुहोस् र तपाईँले तल देख्न सक्नुहुन्छ रातो सब्सक्राइबको बटन सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकन आउँछ त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् र अल अप्सनलाई सेलेक्ट गरिदिनुहोस्। यसको लागि चाहिँ साथीहरू, तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र क्रोम ब्राउजरले ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस तपाईँकोमा पक्कै देखिन्छ होला। र तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ बिजी लेख्नुहोस् र यसरी यहाँनिर गोमा क्लिक गरिदिनुहोस्। तपाईँले गोमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सबभन्दा टपमा एउटा वेबसाइट भेट्न सक्नुहुन्छ। यो वेबसाइटको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँले जान सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ इमेज रिमुभ इमेज ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। तपाईँले तल चाहिँ तपाईँको यहाँनिर एउटा लेडिजको फोटो देख्न सक्नुहुन्छ, त्यस पछाडि चाहिँ यहाँनिर अपलोड भन्ने इमेजमा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँको फोटोको पछाडिको ब्याकग्राउन्ड हटाउनको लागि चाहिँ तपाईँले यहाँनिर फोटो एउटा रोज्नुपर्ने हुन्छ। म एउटा फोटो तपाईँलाई म रोजेर देखाइदिन्छु, यो फोटो मलाई ठिक जस्तो लागेको छ, यसलाई चाहिँ म सिलेक्ट गरिसकेको छु र अब डन गर्न गइरहेको छु। यो फोटो डन गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर प्रोसेसिङ पछि यहाँनिर अपलोडिङको अप्सन आएको छ, अनि फोटो चाहिँ अब अपलोड हुँदैछ साथीहरू। र यो अपलोड हुनको लागि थोरै टाइम लाग्छ साथीहरू। तपाईँले तपाईँकोमा कति नेट फास्ट छ त्यसमा पनि भर पर्ने कुरा हुन्छ। मेरोमा चाहिँ नेट थोरै स्लो भएको कारणले थोरै ढिलो भइरहेको छ साथीहरू। तपाईँकोमा यदि फास्ट नेट यानि कि वाइफाईबाट चलाउँदै हुनुहुन्छ भने एकदमै फास्टली हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ मेरो यहाँनिर फोटोमा रहेको ब्याकग्राउन्ड चाहिँ एकदमै रिमुभ भइसकेको छ र अथवा मेटिसकेको छ साथीहरू। एकदमै फास्टली रूपमा चाहिँ कुनै पनि 5-6 सेकेन्डमा नै फोटोको पछाडिको ब्याकग्राउन्ड अटोमेटिकली हटिसकेको साथीहरू। यहाँ देख्न सक्नुहुन्छ ओरिजिनल चाहिँ तपाईँ म यहाँनिर देख्छु, पहिला चाहिँ मेरो फोटो यस्तो थियो साथीहरू देख्न सक्नुहुन्छ, र अब रिमुभ भइसकेको फोटो चाहिँ यस्तो छ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो फोटो तल सिधै डाउनलोडिङको अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, तर तपाईँको तल देख्न सक्नुहुन्छ अब डाउनलोड भइसकेको छ र डाउनलोड यहाँनिर पिएनजीमा डाउनलोड हुन्छ। तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, म तपाईँलाई फोटोको क्वालिटी पनि देखाइदिन्छु। थोरै जुमिङ गरेर यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एकदमै क्लियर रूपमा चाहिँ फोटोको पछाडिको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ, अनि मेटिसकेको छ साथीहरू। तपाईँ कुनै पनि पिसी अथवा ल्यापटप कम्प्युटरमा गरेको जत्तिकै राम्रो चाहिँ यसले चाहिँ फेसिलिटी दिएको छ साथीहरू। अपलोड हुने भिडियोमा चाहिँ म तपाईँलाई बताउने छु कि फोटोको पछाडिको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि तपाईँले फोटोको पछाडिको ब्याकग्राउन्ड अब अर्को फोटोको पछाडिको चाहिँ अर्को ब्याकग्राउन्ड कसरी हाल्ने भन्ने सम्बन्धित भिडियो पनि अपलोड गर्नेछु साथीहरू। आजको यस भिडियोमा पक्कै पनि साथीहरू तपाईँले र साथीहरू आजको यस टिप्स एन्ड ट्रिक्सको चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। आजको यस भिडियो कस्तो लाग्यो कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साथै भिडियो साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। र केही कुराहरू भिडियोमा नबुझेको कुराहरू छन् भने तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र साथै तपाईँले फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि तपाईँले केही नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ र साथै तपाईँहरूले यहाँनिर मेरो वाट्सएपको नम्बर देख्न सक्नुहुन्छ, यहाँबाट पनि सोध्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। जय देश जय नेपाल।